वित्त विकास आफ्नो जीवन यापनको लागि पेशा व्यवसाय अवलम्बन गर्नको लागि नभई नहुने एउटा महत्त्वपूर्ण गुण जुन नेतृत्व क्षमता छ त्यो नेतृत्व क्षमताको विकास सम्बन्धी तालिम कार्यक्रममा यहाँहरू 5 दिनसम्म विभिन्न नेतृत्वसँग अथवा नेतृत्व सबल बनाउने सन्दर्भमा जोडिने आफूले हासिल गर्नुपर्ने ज्ञान र यसका सामाजिक आर्थिक राजनीतिक पृष्ठभूमिका कुराहरू अभ्यासका कुराहरू यहाँले यो तालिममा सिकिसक्नु भएको छ सहभागी एकजना बहिनीले चाहिँ आफ्नो प्रस्तुतिमा भनाइमा धेरै कुराहरू भनिसक्नु भएको छ उहाँले विकासका विभिन्न आयामदेखि लिएर परम्परामा हाम्रो चाहिँ समाज कस्तो थियो भनेर त्यसपछि हामी अहिले कस्तो अवस्थामा आएका छौँ भनेर त्यसपछि हामीले गर्नुपर्ने के रहेछ आफै उद्यमी बनेर आफ्नै खुट्टामा उभिन सक्नको लागि अथवा जीवनयापनलाई सहज बनाउनको लागि अब हामी हाम्रो भूमिका के हुन्छ त भन्ने कुरामा धेरै चनाखो भइसक्नुभयो उहाँले चाहिँ यो कोठामा सिक्ने ज्ञान चाहिँ मलाई लाग्छ पूर्ण रूपमा सिक्नुभयो जस्तो मलाई लाग्यो उहाँको भनाइमा उहाँ जस्तै सबै सहभागी दिदीबहिनीहरूले पनि यी कुराहरू सिक्नुभएकी छ पक्कै पनि मलाई विश्वास छ र उहाँहरूले अब चाहिँ आफ्नो व्यावहारिक जीवनमा यसलाई प्रयोग गर्न उपयोग गर्न जरुरी पनि छ र हामीले चाहिँ अब यो धेरै पहिलादेखि विभेद विभेदका कुराहरू आए यो विभेदलाई चाहिँ नि अन्त्य गर्ने र सबैको भूमिकालाई अलिकति प्रभावकारी बनाउने गरी पछिल्लो चरणमा विभिन्न आन्दोलनहरू भए सामाजिक आन्दोलनहरू भए राजनीतिक आन्दोलनहरू भए त्यसको अहिले समग्र लिपिबद्ध रूपमा 72 सालमा जारी भएको नेपालको संविधानले पनि परिकल्पना गरेको छ सकारात्मक विभेद अन्तर्गत आरक्षणको व्यवस्था गरेका छ र त्यसमा चाहिँ राजनीतिक र अन्य सार्वजनिक क्षेत्रका सबै सार्वजनिक जीवनका सबै क्षेत्रहरूमा चाहिँ समावेशिताको चाहिँ नि अवलम्बन गरेको छ र अब केन्द्रीकृत अधिकार पद्धतिलाई चाहिँ विकेन्द्रित गर्नको निम्ति सङ्घीय मोडलमा हाम्रो चाहिँ संरचना सरकारी संरचनाहरू चाहिँ संरचित भइसकेका छन् यो के का निम्ति भन्दाखेरि महिला पुरुष समाजमा रहेका सबै वर्गको सम विकासको लागि हो एउटा कुनै एउटा पक्षको मात्र विकास भयो भने त्यो सार्थक हुँदैन दिगो हुँदैन त्यो विकास द्वन्द्वमा परिणत हुन्छ र महिला र पुरुष दुवैजना सँगसँगै हिँड्न सक्ने विकासको मोडल अथवा हामीले सामाजिक परिपाटी बसाल्यौँ भने बल्ल हामी सबैको जीवन स्तर सुधार हुन्छ र हाम्रो सहजै जीवनयापन गर्न सकिन्छ समाजमा शान्ति स्थापना हुन्छ हाम्रो मुख्य लक्ष्य भनेको नै शान्तिपूर्ण र न्यायपूर्ण समाज स्थापना गर्नु हो त्यसैको निम्ति यहाँहरू अहिले तत्कालै यहाँ हामीले चाहिँ आउँदा आउँदै योभन्दा पहिला व्यावसायिक तालिम सिकिसक्नुभयो आफ्नोले कुन क्षेत्रमा दक्ष छु कस्तो व्यवसाय अवलम्बन गर्ने भन्ने कुरा व्यावसायिक स्किलहरू सिपहरू त्यहाँ सिकिसक्नु भएको छ अब त्यो व्यवसायबाट मैले जीवनयापन गर्नको लागि मेरो आफ्नो अब समूह निर्माण गरेर कसरी समूहलाई परिचालन गर्छु र त्यसको नेतृत्व कसरी गर्न सक्छु भन्ने विषय पनि त यहाँ सिकिसक्नु भएको छ नेतृत्व भनेको के रहेछ भने मैले बुझेको यहाँले धेरै बुझिसक्नु भएको छ त्यस्तो व्यक्ति जसले त्यो व्यक्तिसँग यस्तो गुण रहोस् कि जसले आफ्ना पछाडि धेरै रहेका अनुयायीहरूलाई सही मार्गदर्शन अथवा लक्ष्य प्राप्तिमा मार्गदर्शन गर्न सकोस् त्यस्तो गुण भएको व्यक्ति व्यक्तिलाई अथवा त्यस्तो गुणलाई हामीले के भन्छौँ नेतृत्व भन्छौँ भनेर मैले पनि यही बुझेको थिएँ र मलाई लाग्छ उहाँले यी कुरा बुझ्नु भएको छ समय पनि धेरै नभए हुनाले मैले के भन्न चाहन्छु भने समय सबैको महत्त्वपूर्ण हुन्छ अघि समयको कुरा कमला राणा म्यामले पनि भन्नुभएको थियो र अर्को कुरा समयको व्यवस्थापन गर्न सकिएन भने अघि अधिकार र अवसरका कुरा पनि आथिए हामीलाई दुवै कुराहरू सँगसँगै जानुपर्छ अधिकार खोज्ने त्यसको लागि कर्तव्य पुरा नगर्ने अवसर खोज्ने त्यसको लागि जिम्मेवारी पुरा गर्न नसक्ने यस्ता क्रियाकलापले तपाईँ हामीलाई आज यो कोठाको तालिमले हजुरहरूलाई एक खालको परिवर्तनको आफैभित्र परिवर्तनको आभास त आज भोलि यो काम गर्नुहुन्छ कि गर्नुहुन्न यहाँबाट यो ढोकाबाट बाहिर गएपछि बिर्सिनुहुन्छ कि के भने यो तालिममा पनि सशक्त हुनुपर्छ तर हामी यसरी सशक्त हुनुपर्छ भने यहाँ तालिममा सकारात्मक ढङ्गले कुरा सिकाइएपछि यसको प्रयोग गलत ढङ्गले गरियो भने फेरि असल व्यवहारको नेतृत्व गर्ने मान्छे खराब व्यवहारको नेतृत्व गर्न पनि हिँड्न सक्छ है यो नेतृत्व भनेको डबल एउटा चाहिँ नि स्ट्यान्डर्डको हुन्छ यस्तो धार हो जसले असल बानी व्यवहार असल क्रियाकलापको नेतृत्व गर्यो भने समाज परिवर्तन हुन्छ विकास हुन्छ सकारात्मक परिवर्तन हुन्छ होइन भने समाजमा जनद्वन्द्व सिर्जना गर्छ तसर्थ नेतृत्व गुणलाई सकारात्मक परिवर्तनमा
परिवर्तन का लागि उपयोग गर्नको लागि यहाँहरुको चाहिँ यो तालिमले यहाँहरुलाई जुन एउटा ज्ञान दिएको छ त्यसलाई सही ढंगले प्रयोग गर्नु होला त्यही कुरा शुभकामना दिन चाहन्छु र मैले पनि धेरै लामो बोलिन अब म यो तालिम यो कार्यक्रम जुन चाहिँ युएसएडको सहयोगमा एडभान र यो कोसिस भन्ने संस्थाले समन्वय गरेको छ होला यसको चाहिँ नि कति एक वर्षको म्याद हो कि दुई वर्ष म्याम दुई वर्ष यो दुई वर्षमा यहाँहरूको सशक्तिकरणको पाटोमा व्यावसायिक जीवनको पाटोमा विशेष गरी यहाँहरू सामाजिक परिचालनको पाटोमा हाम्रा 11 देखि 16 वडाका महिला दिदीबहिनीहरूलाई यसले राम्रो सकारात्मक प्रभाव पार्ने गरी आफ्नो चाहिँ नि क्रियाकलापलाई अगाडि बढाओस् पहिला यो कार्यक्रमलाई नि मैले सफलताको शुभकामना दिन चाहन्छु त्यसै गरी यहाँहरूको चाहिँ व्यावसायिक जीवन यो चाहिँ तालिमको सफलताको कामना गर्न चाहन्छु त्यसै गरी यहाँ उपस्थित सम्पूर्णलाई आउँदै गरेको अब दीपावली र छठ पर्वको शुभकामना दिँदै मेरो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु धन्यवाद नमस्कार